Hey guys, welcome back to my channel everyone. I hope you are doing well. Long time. धेरै पछि चाहिँ तपाईहरुसँग उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लगको साथमा. धेरै पछि चाहिँ ब्लग गर्दै छु. अलिकति अप्ठ्यारो भइराको छ. धेरै पछि भिडियो बनाउँदा चाहिँ त्यही नै हो. अब काम अनि भिडियो बनाउनलाई त्यस्तै हुन्छ. छुट्टीहरू त्यस्तै हुँदैन. त्यही भएर चाहिँ भिडियो बनाउन पाइरहेको छैन. आज चाहिँ यसो रेस्टको दिन. त्यही भएर दिउँसो चाहिँ अब गर्मीले गर्दा हिँड्न सकिएन कतै पनि. त्यही भएर अहिले बेलुका बेलुका अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ. 6:30 चाहिँ हाम्रो पार्टनर यता हाम्रो यता पार्टनर हाम्रो सेक्युरिटी हाम्रो रिया ब्याङ्कको सेक्युरिटी पार्टनर र म चाहिँ यसो बेलुकी प्रकाश 6:30 बजे बेलुकातिर चाहिँ इभिनिङ वक जस्तो पनि हुन्छ. अलिकति भनौँ न माइन्ड फ्रेस हुन्छ. प्लस अनि भनौँ न कोठामै बसिराख्नुभन्दा यसो सरर हेरौँ नजिकको ठाउँहरू हिँडौँ भनौँ न. यसो अलिकति अवलोकन गरौँ अनि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ आज चाहिँ भ्लग सुरु गरेको. त्यही नै हो. यहाँ चाहिँ सर र हाम्रो कञ्चनको यो हिन्दूहरूको मन्दिरको वेलकम गेट चाहिँ यहाँ छ. हामी अब यहाँबाट बिस्तारै छिर्छौँ. यहाँबाट सर र छिरेर हामी भित्रको दृश्यहरू के कस्तो छ देखाउने छ. ट्याक्क यहाँ छ सर र देख्न सक्नुहुन्छ. यहाँ भगवान्हरूको फोटोहरू मूर्तिहरू केरा पनि सबै आधी पाकेको छ आधी चाहिँ हरियो रहेछ. भगवान्हरूले माथिबाट खाँदै जस बेलुका चाहिँ दामी रमाइलो हुन्छ जस्तो हुन्छ होला. यहाँ 7 बजे त्यही हो. हामी बिस्तारै यहाँबाट भित्र के के छ हामी तपाईँहरूलाई देखाउने नै छौँ. कन्टिन्यू स्टे ट्युन है त. यो चाहिँ हाम्रो यो पढ्न सक्नुहुन्छ यहाँ सरर लेखेको छ. अब यो के के भाषामा लेखेको हाम्रो होइन सरर सिसर्ट गरेर पढ्नु होला. त्यही हो हाम्रो हिन्दू धर्मको मन्दिर चाहिँ यही नै फोटो हुन्छ भने आउँछ हाम्रो च्यानलमा. के भन्दैन तपाईँ एकदम नयाँ काम हो नयाँ पुरानै हो नि पहिलाको है मान्छे त पुरानो तर भिडियोमा चाहिँ हामी नयाँ हो नि त. तपाईँ पैसा कमाउने गरेर सबैले लाइक गरिदिनु सब्सक्राइब गरिदिनु भनिदिने अरू के भन्दैन. त्यही हो यो चाहिँ उहाँ चाहिँ हाम्रो लगभग कति वर्ष कति वर्ष पुरानो तपाईँ चाहिँ हाम्रो यहाँ लगभग 7 वर्ष मलेसियामा चाहिँ विगत 7 वर्षदेखि चाहिँ सेक्युरिटीको सेक्युरिटीको काम गर्दै आइरहनु भएको छ. रिया ब्याङ्क नेपाल पठाउन बङ्गलादेश पाकिस्तान इन्डिया सबै देशमा चाहिँ पैसा पठाउनु सहजीकरण हुने ठाउँ रिया ब्याङ्क. त्यही हो आज हामी चाहिँ यो हिन्दूहरूको के भन्छ होला मन्दिर हो मन्दिर हिन्दूहरूको मन्दिर सबै भगवान्हरूको तस्विर छ यहाँ. त्यही हो हिन्दू जतिको चाहिँ सबै छ हिन्दूलम्बीहरूको लागि चाहिँ यहाँ कञ्चन मलेसियामा नजिक हुने मान्छेहरू चाहिँ हुनुहुन्न होला सायद मेरो भिडियो नि भए पनि बिस्तारै बिस्तारै हुनुभयो भने यहीँ नजिक के भन्छ यो हाम्रो कञ्चनै हो कञ्चन तर कञ्चन भण्डार हिन्दूहरूको यसो मन्दिर भिजिट गरिदिनु होला सर भगवान्हरूको नाम त चिन्दिनँ मैले. त्यही हो राम्रो छ जो सबै छ लक्ष्मी छ देवी छ पार्वती छ गणेश छ. हाम्रो नेपालमा चाहिँ मन्दिरभित्र लगभग मन्दिरभित्र भन्दा नि मन्दिर परिसरभित्र त चप्पल सप्पल लगाएर हिँड्न पाइन्छ. हाम्रो यहाँ चाहिँ अलिकति राम्रो सिस्टम रहेछ. विदेश हो नि त चप्पल सप्पल खोलेर चाहिँ आउनुपर्ने रहेछ. सुरुमा चाहिँ हामीले चप्पल लगाएर आएको तर यहाँ एकजना पुजारी भनौँ न नेपाली भाषामा पुजारीले चाहिँ चप्पल चाहिँ बाहिर खोलेर आउने भनेर भनिसकेपछि हामीले चाहिँ ट्याक्क यहाँनिर चप्पल लगाउने ठाउँ पनि ढलन सलन गरेर यहाँ राखेर चाहिँ दुईजना अवलोकन गर्दैछौँ. देख्न सक्नुहुन्छ यत्तिको सफा छ मन्दिर होइन यत्तिको सफा छ. त्यहाँ देख्न सकिन्छ देवी पार्वती. यता म्युजिक त बजिरहेको छ खालि फेरि कपिराइट लाग्ने हो कि के थाहा भएन. त्यही हो अब पूजाको समय सुरु हुँदैछ होइन त. अब 7 बजेबाट चाहिँ पूजाको समय हुने रहेछ यहाँ चाहिँ यो मान्छेहरू आउनुहुँदो रहेछ. हामी चाहिँ त्यति बेलासम्म बस्दैन होला. यसो मन्दिर परिसर सर घुमेर पूजा आज गर्न मिलेन. मन्दिर परिसर सर घुमेर मात्रै हाम्रो फेरि अन्तै छ. मेन आजको टार्गेट चाहिँ हामी मलतिर यसो सर घुम्न जाने प्लस केही सामानहरू मन पऱ्यो भने लेख्छौँ पनि भनेर चाहिँ निस्किएको हामी दुईजना दाजु भए चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो गणेशजी. गणेशजीको चाहिँ धेरै खाएरै के हो यो एकदम भनौँ न
पेट चाहिँ उहाँलाई कम खाएर पुग्दैन, कम खाएर पुग्दैन, धेरै खाएर चाहिँ पेट ब्लक बाहिर निस्किएको छ। यो सबै गणेश यो गणेशै गणेश यो जोस यो एरिया चाहिँ गणेशको बास स्थान जस्तो लाग्यो, भनौँ न एकदम सिस्टमेटिक छ, सफा छ मन्दिर चाहिँ हाम्रो मेन प्लस पोइन्ट गणेश मन्दिरको हो। गणेश मन्दिर लगभग यो मन्दिर चाहिँ सबै ठाउँमा यो गणेशको मूर्ति देख्दा चाहिँ मेन टार्गेट चाहिँ यो ठाउँको चाहिँ गणेशको मन्दिर भनेर चिनिने खालको जस्तो लाग्यो। त्यही हो हाम्रो नेपालमा हुन्थ्यो भने चाहिँ जताततै फोहोरहरू यताउता यो चाहिँ यहाँनिर हामी अहिले 7 बजेपछि चाहिँ यो ठाउँमा चप्पल सप्पल लगाएर हिँड्ने फोहोरहरू भैँतिर होइन भैँतिर फोहोरहरू चप्पल सप्पल लगाएर हिँड्ने त्यस्तो खालको हुन्थ्यो होला। यहाँ भने चाहिँ खालि एकदम क्लिक एन्ड क्लिन, एउटा फुलको थुङ्गा पनि छैन। त्यही हो यहाँ देख्न सकिन्छ के लेखाएको छ, अब यो भाषा चाहिँ अर्कै मलाई यो भाषामा हो कि के भाषामा लेखाएको छ बुझिँदैन। त्यही हो मन्दिर परिसर जो होस् निट एन्ड क्लिन छ, सफा आनन्दको ठाउँ। बाहिर यहीँ नजिकै रोड छ तर पनि त्यति साह्रो साउन आएको छैन है, ट्याडा टोटो त्यस्तो साउन आएको छैन। देख्न सक्नुहुन्छ यस्तो मजाको ठाउँ छ, चारैतिर घुमेको यो हेर्नु होला तपाईँहरूले पनि सरमा चारैतिरतिर अलिकति डिफ्रेन्ट। यो भगवान्हरू विदेशको अलिकति पढे लेखेको भगवान्हरू भएर होला, अलिकति पढे लेखे नेपालमा चाहिँ अलिक खासै नपढेर यता चाहिँ पढे लेखे भएर अलिकति यहाँ ज्ञानी भएर भगवान्हरू माथि बस्नु भएको छ, माथिबाट हेरिरहनु भएको छ। डोनेसन बक्स कता हेरौँ, डोनेसन बक्सहरू छ भने हामीले अलिकति डोनेसन पनि गरिदिन्छौँ। विष्णु भगवान् चाहिँ हामीले यहाँ देख्न, विष्णु भगवान् चाहिँ हामीले यहाँ देख्न सक्यौँ। नारायण विष्णु भनेर लेखेको छ माथि, फेरि त्यो नारायण भन्नु र विष्णु भन्ने एउटा, नारायण भन्ने विष्णु भन्ने एउटा है। ल ठिक छ, मलाई चाहिँ थाहा थिएन त्यो विष्णु नारायण भन्ने चाहिँ। यतापट्टि के छ, यता ब्रह्मा, ब्रह्मा भगवान् हुनुहुँदो रहेछ यहाँ चाहिँ। त्यति मलाई भगवान्हरूको नाम त त्यति अवगत छैन, त्यति थाहा पनि छैन, चिन्जान छैन, भगवान्हरूसँग कनेक्सन चाहिँ छैन मेरो। फेरि भिडियोमा तपाईँहरूलाई म प्रत्यक्ष देखाइदिन्छु, तपाईँहरूले चिन्नु होला भगवान्प्रति अलिकति विश्वास त छ सबैलाई। हाम्रो यहाँ चाहिँ लगभग हाम्रो कैलाशपुरी हो, यो कैलाशपुरी होला होला, यो अगाडि ताल पनि रहेछ होइन, टक्क शिवजी चाहिँ हाम्रो कतिवटा श्रीमती हो होइन, शिव पार्वती गणेश कुमार, गणेश कुमार अनि यतातिर चाहिँ हाम्रो पुजारीहरू होला देख्न सक्नुहुन्छ, सर यत्तिको छ है, जे हो सफा ठाउँ छ, सफा छ ठाउँ चाहिँ। डोनेसन बक्स छ भने हामी हल्का डोनेसन पनि गरेर जान्छौँ मन्दिरमा, त्यही पनि यहाँ देख्न सक्नुहुन्छ। त्यतिकै जान हुँदैन मन्दिरमा आएर चाहिँ भन्ने एउटा भनाइ छ हाम्रो नेपालीहरूको। त्यही हो यता चाहिँ हाम्रो के हो थाकचन, के हो यो पढ्नु होला, म भगवान् त चिन्दिनँ, थाकचन त्यही नै हो सरर, हामी यहाँ सरर देखाउँछौँ। यो चाहिँ बाण हो, बाण हो र होइन, शिवजीको बाण हो, शिवजीको बाण चाहिँ यहाँ देख्दैछौँ। त्यसपछि यता के को, यता पनि रहेछ सरर, त्यही हो पार्वतीको अँ। त्यो अब हामी यहाँ धेरै समय नखर्चिकन, किनभने छिट्टै नै अँध्यारो हुन्छ, अँध्यारो भएपछि त्यही हो यहाँ चाहिँ बत्ती सत्ती बाल्ने ठाउँ रहेछ, यो तयारी बेलुकालाई होला, बत्ती बाल्न मिल्ने रहेछ। एक रिङ्गेटको कतिवटा अगल बत्ती बाल्नु पनि रहेछ, तर अहिले समय भएको छैन, त्यही हो पुजारीहरू आउनु लागि छ, अहिले चाहिँ हामी यतिकै जान्छौँ, बाहिर पनि घुम्नु पर्ने छ सर। तपाईँलाई यहाँको अलिकति दृश्यहरू देखाइदिउँ भनेर मात्रै हो, अब हामी यहाँबाट निस्किन्छौँ होला नि त, यहाँ निस्केर हामी कतातिर लाग्छौँ, अब हामी जेनिथ होटेलतिर जाउँ, त्यहाँबाट इस्कस कमल अनि मेगा मल जाउँ। लगभग हाम्रो कञ्चनको अलिकति ठुलो ठुलो मलहरू मार्केटहरू चाहिँ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्नेछौँ। अब केही समय मिल्यो भने अलिकति पछि पनि यो मन्दिरमा आएर केही यसो पूजाआजा गर्ने नै छौँ, अहिले चाहिँ हामी निस्क्यौँ है त। त्यही हो गाइस, हामी चाहिँ मन्दिरबाट सर्र झरौँ न,
मन्दिरको दृश्यहरू आफूले पनि अवलोकन गरेर र तपाईँलाई पनि देख्नको लागि हेर्नको लागि केही भिडियोहरू कैद गरेर चाहिँ हामी फेरि यता बाटोतर्फ कञ्चनको सबैभन्दा ठुलो स्टेडियम छ यहाँ चाहिँ अहिले पछि अब त्यतापट्टि त्यतापट्टिको बाटो गयो भने तपाईँहरूलाई देखाउँला नत्र भने अहिले चाहिँ हामी कता जाँदैछौँ कता हामी स्कस मलतिर जाँदैछौँ स्कस मल आज कतिवटा मल घुम्ने हामी आज हामी तिनवटा मल घुम्छौँ कञ्चनको तिनवटा मल ठुलो ठुलो मल त्यो पनि कञ्चनको चाहिँ ठुलो कञ्चनको ठुलो मलेसियाको त बच्चा हो मलेसियाको त बच्चै भयो तर कञ्चनको चाहिँ सबभन्दा ठुल्ठुलो मलहरू यो चाहिँ मल हो अवलोकन गर्छौँ त्यसलाई मलै भन्यौँ न स्टेडियम दारुल माकमोर भन्ने चाहिँ छोट्ट यहाँ यत्रो छ अब वहीँ भित्रै गएर खिच्नुपर्छ भित्र जति बेला मन लाग्यो त्यति बेला जाँदा पाइँदैन गेम भए बेला खिचाउला त्यस्तै मेरो मेसो मिल्यो भने चाहिँ खिचाउ नेपाली साथीहरू हुन्छ हाम्रो नेपाली साथीहरू पनि हुनुहुन्छ सर हामीलाई चाहिँ उताबाट हाम्रो बोलिरहनु भएको छ हामी हाम्रो पसलतिर पनि आइरहनुहुन्छ हाम्रो डिएक्सिनको दबाई लिनलाई डिएक्सिनको म्यानेजरै हो अँ डिएक्सिनको म्यानेजर ल म त भिडियो गर्दै आएको छु के छ आराम हुनुहुन्छ हजुर एकदम ठिक छ हजुर ठिक छ त्यही त सन्चै कि सन्चै छ पसलमा त धेरै नदेखेँ तपाईँलाई हाम्रो भेटघाट भएको छ त्यही हो सबै नेपाली दाजु देखेपछि चाहिँ अलिकति खुसी लाग्छ होइन अहिलेलाई नखाउँ होला अब चिसो भनेको खाइरहँ ल मेन भनेको हाम्रो आफ्नै देशको दाजुभाइहरूसँग एक वचन बोले पनि धेरै छुट्टै त्यो के भन्छ त्यसलाई एउटा हुन्छ नि त नेपालीपन नेपालीपन हुन्छ हल्किन्छ नि त त्यही होइन बाटोमा हिँड्दा पनि सर हिँड्दा पनि यहीँ पनि नेपाली त्यहीँ पनि नेपाली देखेर चाहिँ कहाँ हो म त नेपालमा हिँड्छ क्या जस्तो लाग्छ जस्तै हामी नेपालमा भयो भने चाहिँ त्यो मतलब हुँदैन क्या हुँदैन भ्यालु हुँदैन कसैले नेपाली भेट्यो हाम्रो नेपाली रहेछ अनि भन्ने चाहिँ फिलिङ आउँछ नेपाली रहेछ यार यो चाहिँ कस्तो रहेछ भन्ने सोच हुन्छ नि त नेपालमा त्यही हो अब हामी लगभग मलको नजिक आइपुगेका छौँ मलतिर गएर भेट्नुपर्छ हामी चाहिँ लगभग मलको तल आइपुगेका छ अब भनौँ न यहाँबाट छिर्नेछौँ हामी चाहिँ मलतर्फ भित्र दाइलाई सोध्छौँ कुन मल हो भनेर मलाई त थाहा छैन म त नयाँ हो नि त जस्तो यहाँ चाहिँ पार्किङ त्यो पार्किङको पैसा हाम्रो हाम्रो भ्यालीतिर चाहिँ ट्याक्ट पैसा ढ्याप काट्ने अनि स्कस मल चाहिँ आइसकेका छौँ हामी पुरानो स्कस मल चाहिँ यो अरे एसिएम एसिएम अनि हाम्रो कुन कम्पनी हो हाम्रो टट्ट बेलुकाको समय सनसेट भइरहेछ दामी भएको छ सर देख्न सक्नुहुन्छ विदेश यही हो विदेश यसले भन्छ विदेश त्यही हो हाम्रो सेक्युरिटी सेक्युरिटीको गफ भएको छ गफ मिलाएको छ मलभित्र हामी बिस्तारै प्रवेश गर्छौँ होइन कम्पनीको अब सेलरी सेलरीहरू अब टाइममा दियो भने त अब ड्युटी चाहिँ सेक्युरिटीको यस्तै छ ल त ल हस् त हामी त यस्तो भिडियो बनाउँदै हिँडेको यहीँदेखि छिरौँ कि उता जहाँबाट छिरे नि हुन्छ खास नाम भनिदिनु नि त घर कता तपाईँको घरतिर कसैलाई केही भन्नु छ भने भन्नु ल सम्झिनु भिडियो भिडियो पुग्नु सक्छ तपाईँको गाउँतिर परिवारलाई सम्झिनु होला हाम्रो पहिलो भेट फेरि भेट होला हजुर मेरो बच्चा बच्चीलाई धेरै शुभकामना राम्रै आज यो ठाउँबाट सबैभन्दा बढी नेपालमा कसलाई मिस गर्नु भएको छ नेपालमा अब आफ्नै परिवार जोस श्रीमती हुनुहुन्छ बुवा आमा सबैलाई सम्झिनु भएको छ त्यही हो नेपालमा बस्ने रहर हुँदा हुँदै पनि अर्काको देशमा आएर चाहिँ दुःख गर्नु परेको छ त्यही नै हो ल त खुसी लाग्यो भेटेर है हस् त्यही हो हामी चाहिँ सटेर होइन नेपालीहरू यहीँबाट छिट्यौँ हामी पछाडिबाट छिरौँ पछाडिबाट यो अगाडि कि पछाडि यहीँबाट छिट्यौँ केही छैन मेन गेटमा केही छैन मेन गेटबाट नछिर्यौँ हामी पछाडिबाट भित्र चाहिँ भिडियो सिडियो गर्न पाउँछ मलाई थाहा छैन सर देखाउँ त्यही हामी मलभित्र चाहिँ आयो
भिडियोमा जोडे पाइन्छ पाइँदैन तपाईँको भिडियो गर्न चाहिँ ल थोरै इन्ट्रोडक्सन दिनु नि त मेरो भिडियोमा नेपालबाटै आउनु होला प्लेन चढेर ल यसो थोरै भयो नि इन्ट्रोडक्सन दिनु नि त कति वर्ष भयो तपाईँले यहाँ काम गर्न थाल्नुभएको नयाँ नयाँ नै हो म पनि नयाँ नयाँ नै हो म नि त्यही ल बल्ल तपाईँ र म बराबरै होला उहाँ पनि नयाँ म पनि नयाँ नयाँ पोटेटो त चिन्दैन हामी हाम्रो चाहिँ यो क्रिस्पी चिकन भन्ने चाहिँ हाम्रो खानालाई सजेस्ट गर्नुभएको छ निकैको छालाको कि मासुको भन्नाले छाला हालिदिएको नि मासु हाल्दा हुन्छ त्यो त बेसन मात्रै हाल्ने हो तर मासु चाहिँ मासु हुन्छ कि छाला हुन्छ छालाको भाग हुन्छ कि मासुको भाग हुन्छ मासु भएको हुन्छ खानौँ न त ल टेस्ट गरौँ सजेस्ट गरिहाल्नु भयो त्यही भएर हामी पनि उनीहरू चाहिँ एकदम स्पेसल स्पेसल बनाइदिनु होला भित्र भिडियो गर्नु पाइन्छ पाइन्छ भित्र पाइन्छ होइन जुस खाने हो जुस हाम्रो नेपाली पसल आइसकेको छ हामी पसल आइसकेका छौँ खानु पर्ला खाने भने चाहिँ लेमन पानी चाहिँ लेमन खाउँ त्यसपछि यो यो चाहिँ सजेस्ट गर्नुभएको छ यो कस्तो रहेछ आयाम टेस्ट गरौँ त्यसपछि फेरि आउनु सकिन्छ हामी त्यही हो मलेसियामा हुने कन्तानमा विशेष भनौँ न कन्तानमा हुने मान्छेहरू चाहिँ आउनु सक्नुहुन्छ के के भन्ने चिन्ने त्यो पसललाई हजुर नाम यहाँ छ पढ्न सक्नुहुन्छ सर र ल अब हामी भित्र बस्छौँ स्पाइसी नै हालौँ चाखा पनि अब ग्यासै छ नेपाली नेपाली अठार हो जम्मा नेपाली अठार चाहिँ दुईजना अब खानेकुरो पाइँदो रहेछ यहाँ चाहिँ नेपाली अठार होइन के भयो नि एउटा बुक्छ बुझेन नि
चाख्ने हो चाख्ने हो चाख्ने हो अहिले यति के गर्दै मन परेछ हैन गरौँला हामीले खान लागेको चाहिँ जनवरी 2017 40 मिलियन्स डबल एक्सएल क्रिस्पी चिकन सोल्ड भनेर छ ओभर 150 आउटलेट्स एराउन्ड द वर्ल्ड भनेको छ होइन योवाला खान लागेको हो कस्तो आउँछ ल हाम्रो अहिले अर्डर गरेको माल पानी चाहिँ धेरै पुरेपछि आयो पानी सानी पनि छ सब त अब यो चाख्न पनि हुन्छ ल चाख्नु त कस्तो छ कुखुरा कस्तो छ झ्याप्प चाख्नु लागेन टेस्ट गर्नु हा चिज देख्दा चाहिँ अलिकति अलिक र कि जस्तो टाइपको देखिया छ छुरीको छ स्पाइसी हो जो स्पाइसी छ अरे जो नेपालीलाई आकर्षण गर्ने खालको छ चलिरहेछ यस्तो गरेर छाला मात्रै यही आयो त यार मिठो रहेछ त्यो मासु त हो जसलाई मिठो लाग्यो दुईवटा मगा भयो दुई किलो धेरै रहेछ झन्डु खान्छ त्यसपछि हामी जान्छ ल हामीले त चट्ट मिठो भोजन गरियो जस सजेस्ट गरेको खानेकुरा चाहिँ भनौँ न सजेस्ट गरे सजेस्ट गरे अनुसार चाहिँ ठिकै ठिकै जस्तो लाग्यो ठिकै राम्रो यो ठिकै भन्दा पनि राम्रो यो मिठो यहाँ चाहिँ सर र मोबाइल सोबाइल मार्केट छ के देखाउनु मिल्न मिल्यो ल अब एकैचोटि अब झोला किन्न आएको झोला बाटोतिर बाटोतिर के कस्तो हुन्छ नत्र रुमतिर गएर भेट्नुपर्छ ल दिउँसै निस्केको हामी त रात परिसकेको छ अन्धकारै भइसकेछ भित्र त उज्यालो थियो त मलमा त उज्यालो थियो तर अहिले बाहिर निस्किँदा त अन्धकार बेलुकाको 8 बजीसक्यो चाहिँ बेलुका 8 बजी घाम लाग्यो जस्तो गर्मी हुँदो रहेछ बाहिर चाहिँ घाम लाग्दो गर्मी छ त्यही अब रुमतिर भेट्दा छैन 5 मिनट पुगिहालिन्छ त्यसपछि रुममा गएर यसो खानासाना खाजा त भर्खर भर्खर खाएको अब रुममा गएर अलिअलि यसो रोटीसोटी खाएर अनि त्यसपछि बस्नु पर्ला सुत्नु पर्ला अब भोलि फेरि बुढी छैन त्यस्तै हो अब त्यही हो रुमतिर गएर भेटौँ है त अब गाइजहरू त्यही गाइज म चाहिँ बजार सजार घुमेर भनौँ न सबै खानासाना खाएर यताउता गरेर चाहिँ रुममा आइसकेको छु अब चाहिँ सुत्नु पनि हुन्छ धेरै बेसी तपाईँहरूको लागि अलिकति अपडेटको लागि चाहिँ भिडियो हालेको छु त्यही नै हो अब भिडियो सिडियो बनाउनलाई चाहिँ त्यति टाइम मिल्दा छैन त्यही नै हो अब काम पनि गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ टाइम त्यति साह्रो मिल्दा छैन कहिले कहिले यसो बाहिर गएको टाइममा चाहिँ भिडियोहरू बनाइरहेको छु बनाइरहने कोसिस पनि गर्नेछु त्यही नै हो भिडियो के कस्तो लाग्यो यसो प्रतिक्रिया दिन नछोड्नु होला ढिलो ढिलो भयो भने बिस्तारै बिस्तारै यसो कहिले काहीँ चाहिँ भिडियोहरू आइरहने छ त हेरिदिनु होला माया गरिदिनु होला सपोर्ट गर्दै गर्नु होला एक कुनै दिन कुनै समय रेगुलर भनौँ न सकेसम्म हालिराख्ने खालको पनि माहौल बन्दै जाला त्यो बिस्तारै पछि हुने कुरा हो त्यही नै हो आजलाई चाहिँ यति बिदा चाहन्छु भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ हान्नु नसक्नु होला त्यही नै हो आजको भिडियो चाहिँ म यति व्यवस्थित गरिदिन चाहन्छु टिल देन लभ यु अल बाई बाई जय नेपाल